सरकारले प्रदान गरेको जग्गालाई व्यावसायिक प्रयोग गरेर बुटवलका केही सामुदायिक विद्यालय नमुना विद्यालय बन्न सफल भएका छन्। कालिका मावि, कान्ति मावि, नवीन औद्योगिक कदरबहादुर मावि, शान्ति नमुना मावि लगायतका विद्यालयले जग्गालाई व्यावसायिक प्रयोग गरेर आम्दानीको स्रोत बनाएका हुन्। विद्यालय भवन अनुदान कार्यालयमा हामीले निर्माण गर्दैछौँ, निर्माणको अन्तिम चरणमा पुगेको छ। यसमा अहिले हामीले दुई तला विद्यालयको परियोजना हामी गर्ने, माथिपट्टि तेस्रो तलामा अहिले हामी 17 सडर त्यहाँ निर्माणको प्रक्रियामा छ। त्यो निर्माण भइसकेपछि हामी त्यो भोलि विद्यालयको चाहिँ आर्थिक विकास र विद्यालयको शिक्षाको गुणस्तर बढाउनुको लागि त्यो सडरहरू हामीले बहालमा दिने हामीले प्रक्रियामा लानेछौँ। बुटवल 6 हाट बजार स्थित कान्ति विद्यालय हाताभित्र 39 सटर र दक्षिणतर्फ 16 सटरको हाट बजार स्थापना गरिएको छ। सटरबाट मासिक 3 लाख रुपियाँ विद्यालयले पाउने गरेको छ, जुन पैसा सरकारी दरबन्दी बाहेक विद्यालयले राखेका शिक्षकहरूका लागि तलब खुवाउनका लागि प्रयोग गरिएको छ। पुरानो चाहिँ 39 सटर हो यो पश्चिमपट्टिको, अनि दक्षिणपट्टि 16 सटरहरू छन्। दक्षिणपट्टिको सटरहरू व्यवसायको लगानीमा भर्खरै निर्माण सम्पन्न भएको छ, त्यसबाट विद्यालयले त्यति धेरै फाइदा लिन सकिरहेको छैन। अनि पश्चिमतर्फका सटरहरू पनि उहाँहरूकै लगानीमा अलिक पहिल्यै बनेका हुन्। यस्तै कालिका माविले पनि व्यावसायिक सटर निर्माण गरी भाडामा लगाएको छ। 16 सटर निर्माण गरी भाडामा लगाएको विद्यालयले वार्षिक 26 लाख रुपियाँ आम्दानी गर्दै आएको छ। उहाँहरूले पनि लगानी गर्नुभयो, विद्यालयले लगानी गरेर संयुक्त रूपमा निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि उहाँहरूले नै त्यो चाहिँ सटरमा चाहिँ अलि उपभोग गरिरहनु भएको छ, तर उहाँले भाडा तिर्नुभएको छ। भाडा तिर्दाखेरि हाम्रो 2-2.5 लाख रुपियाँ चाहिँ हाम्रो मासिक चाहिँ आम्दानी छ। जिल्लाका अन्य विद्यालयले पनि विभिन्न प्रयोजनका लागि विद्यालय हाताभित्र रहेका खाली जग्गा भाडामा दिने गरेका छन्। यसरी आन्तरिक स्रोतलाई परिचालन गरी विद्यालयले भौतिक पूर्वाधार निर्माण गर्ने, शिक्षक कर्मचारीलाई तलब खुवाउने र आवश्यक शैक्षिक सामग्री खरिद गर्ने लगायतका कार्यमा खर्च व्यवस्थापन गरिरहेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।